नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज चाहिँ मैले तपाईँहरूको लागि एउटा फेसबुकको सेटिङको बारेमा तपाईँहरूलाई म जानकारी दिन लागिरहेको छु। तपाईँलाई थाहा भएको कुरा होला, अब तपाईँ हामी जस्तो एउटा चाहिँ फेसबुक चलाउने मान्छे भइसकेपछि भनेको कतिपय कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई असहज स्थिति चाहिँ सिर्जना गर्छ। चाहे त्यो नोटिफिकेसन पठाएर होस्, चाहे त तपाईँको चाहिँ अब मेसेन्जरको चाहिँ बेल बजेर होस्, अथवा चाहिँ तपाईँको इमेलमा भरिभरौ हुने गरी चाहिँ फेसबुकले चाहिँ नोटिफिकेसनहरू पठाइदिएर होस्, तर त्यस्तो कुराहरूबाट हामीले चाहिँ कसरी छुटकारा पाउने भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ अब सेटिङ गरेर म देखाउँछु। तपाईँहरूले पनि त्यो मैले गरेको स्टेपहरू फलो गर्नुभयो भने तिनै कुराहरूबाट तपाईँले पनि मुक्ति पाउनुहुन्छ। गर्दाखेरि भयो होइन, तपाईँको चाहिँ अब कसैले कमेन्टहरू गर्दा भयो, कसैले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउँदा भयो, कुनै साथीहरूको चाहिँ आफ्नो बर्थडे नोटिफिकेसनहरू भयो लगायतको कुराहरू, को नोटिफिकेसनले चाहिँ फेसबुकले पठाइदिएर तपाईँलाई दिगदार लगाएको हुन्छ कि तपाईँको इमेल मार्फत आउँछ। कसैले चाहिँ अब मोबाइल नम्बरमा अन गर्नुभएको भयो भने त्यता पनि आउन सक्छ। त्यस्तो अवस्थामा हामीले त्यसलाई चाहिँ कसरी बन्द गर्न सकिन्छ, मलाई म्यासेज नपठाइदिएदेखि हुन्थ्यो, मलाई चाहिँ नोटिफिकेसन नआइदिएदेखि हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने त्यसको सोल्युसन चाहिँ म आज तपाईँहरूलाई सिकाउन गइरहेको छु। कृपया मैले गरेको चाहिँ स्टेपहरू तपाईँले फलो गर्नुभयो भने त्यो कुराहरूबाट तपाईँ अवश्य पनि मुक्ति पाउनुहुनेछ। अब सर्वप्रथम त साथीहरू तपाईँको आफ्नो फेसबुकमा जानुहोस्। फेसबुकमा गएपछि तपाईँ सेटिङमा जानुहोस्। सेटिङमा क्लिक गरेपछि तपाईँको चाहिँ यहाँ प्राइभेसी एन्ड सेटिङ छ। यहाँ गइसकेपछि तपाईँले यो जस्ट सेटिङमा तपाईँले क्लिक गर्ने साथीहरूको लागि पनि सेम नै हो। तपाईँले मोबाइललाई चाहिँ डेस्कटप मोडमा राख्नु होला। अनि त्यसपछि तपाईँले अब यहाँ आइसकेपछि तपाईँले जस्ट स्क्रोल डाउन गर्दै तल जानुभयो भने तपाईँले यहाँनिर चाहिँ एउटा नोटिफिकेसन भन्ने चाहिँ एउटा अप्सन देख्न सक्नुहुन्छ। यो नोटिफिकेसनमा तपाईँले क्लिक गर्नु, तपाईँले यहाँ क्लिक गरिसकेपछि भनेपछि तपाईँलाई यस्तो खालको चाहिँ यहाँ सो गर्छ। तपाईँको फेसबुकमा जति पनि यो माथि तपाईँले देखिराख्नु भएको छ, यो पपअप नोटिफिकेसन भयो, तपाईँको चाहिँ इमेल मार्फत आउने चाहिँ नोटिफिकेसन भयो, अनि इमेल मार्फत चाहिँ तपाईँको चाहिँ फेसबुकले पठाइदिने मेसेजहरू भयो, ती सबै कुराहरू चाहिँ हामीले यहाँबाट कन्ट्रोल गर्न सकिन्छ। अनि कसैले ट्याग गर्दाखेरि, कसैले चाहिँ अब साथीहरूले कमेन्ट गर्यो अथवा पोस्टहरू सेयर गर्दा पनि त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ नोटिफिकेसनहरू घरिघरि चाहिँ फेसबुकले पठाइदिएर तपाईँलाई दिगदार लगाएको हुनसक्छ होइन। फेसबुक चलाउने तपाईँ हामी सबैलाई भनेको चाहिँ यो सेटिङ भनेको एकदम गर्न जरुरी छ, जसले गर्दाखेरि चाहिँ हामीलाई डिस्टर्ब नहोस्। अब सबैभन्दा पहिला त तपाईँ यहाँ आइसकेपछि अब जस्ट कमेन्टमा चाहिँ तपाईँले यहाँ क्लिक गर्नु हो भने यसमा चाहिँ तपाईँको तिनवटा अप्सन यहाँनिर देखाउँछ, पुस, इमेल र एसएमएस। भन्नुको मतलब यो कमेन्ट भनेको चाहिँ अब जस्तो तपाईँले पोस्टहरू सेयर गर्नुभयो होइन, तपाईँले स्ट्याटसहरू लेख्नुभयो, त्यसको मुनि चाहिँ अब आएर साथीहरूले कमेन्ट गरे अथवा चाहिँ त्यहाँ आएर चाहिँ रियाक्ट गरे भने तपाईँको फेसबुकमा भनेको अवश्य पनि घन्टी बज्छ क्या, नोटिफिकेसनको घन्टी बजाइहाल्छ है त। त्यसले गर्दाखेरि तपाईँलाई अलिकति परिस्थितिलाई अलिकति असहज बनाइदिन सक्छ। अब त्यसबाट छुटकारा पाउनको लागि हामीले के गर्नु पऱ्यो भने जस्ट यो नोटिफिकेसन चाहिँ देख्न सकिने तर घन्टी नबज्ने है त, र इमेल मार्फत चाहिँ हरेक फेसबुकको गतिविधि चाहिँ फेसबुकले नफेटाइदिने बनाउनको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जस्ट तपाईँले यो नोटिफिकेसनको यो माथि पुस्टमा मात्रै तपाईँले अन गरिदिनु पऱ्यो। यो बाँकी दुइटा चाहिँ तपाईँले यो इमेल पनि तपाईँले अफ गर्नुहोस् र एसएमएस पनि तपाईँले अफ गर्नुहोस्। त्यो घरिघरि चाहिँ मेसेन्जरको घन्टी बज्ने अनि त्यसले नोटिफिकेसनको घन्टी बज्नेले गर्दाखेरि हामीलाई दिगदार लाग्न सक्छ। त्यसकोबाट चाहिँ हामीले के गर्ने भन्दाखेरि यो दुइटालाई अफ राख्ने होइन, मैले चाहिँ अलरेडी अफ गरिरहेको छु र यो माथि तपाईँले यो पुस चाहिँ अन गरिदिनुहोस्। त्यसदेखि तपाईँले अब यहाँ तलाएपछि तपाईँको एउटा ट्याग भन्नेमा छ, यो ट्याग गर्ने ट्यागमा पनि तपाईँले जस्ट क्लिक गर्नुहोस्। ट्यागमा पनि क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँनिर पुसमा मात्रै अन गरिदिनुहोस्, किनभने कुनै साथीहरूले पोस्टहरू ट्याग गरे अथवा स्ट्याटसहरू ट्याग गरे भने त्यसको पनि नोटिफिकेसन आएर तपाईँलाई हैरान आउँछ कि घरिघरि घन्टी बज्दिने, घरिघरि चाहिँ तपाईँको तपाईँको इमेलमा भनेको चाहिँ नोटिफिकेसनहरू मेसेजहरू आएर चाहिँ भरिभर हुन्छ, त्यो डिलिट गर्नको हत्तु हैरान भइन्छ होइन। पुरै त्योभन्दा चाहिँ हाम्रो इमेलमा पनि फेसबुकले मेसेज नपठाइदियोस्, नोटिफिकेसन नपठाइदियोस्, मेसेज पनि नपठाओस् भन्ने हिसाबले चाहिँ हामीले इमेलमा पनि तपाईँले यो चाहिँ बाई डिफल्ट अन हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँले अफ गरिदिने र एसएमएस पनि तपाईँले अफ गरिदिने। त्यस्तोदेखि त्यसकोदेखि अलिक तल तपाईँले यहाँ स्क्रोल डाउन गर्नु, तपाईँले रिमाइन्डर, यो रिमाइन्डर तपाईँको चाहिँ यो पुरै अफ गर्दा नै हुन्छ होइन, यो रिमाइन्डरको काम पनि छैन। तपाईँको चाहिँ अब एक वर्ष अगाडि, दुई वर्ष अगाडि तपाईँको चाहिँ सेयर गरेको पोस्टहरू होइन, अब फ्रेन्डहरूले चाहिँ ट्यागहरू गरेको त्यो जम्मै रिमाइन्डिङ गर्छ होइन, त्यो रिमाइन्डिङ गर्दाखेरि नि तपाईँको चाहिँ डिस्टर्ब हुनसक्छ होइन। इमेलमा तपाईँको मेसेज जान्छ, फेसबुकले इमेल पठाइदिन्छ, त्यसले गर्दाखेरि तपाईँको इमेल भरिभर हुन्छ, यसलाई तपाईँले अफ गरिदिनुहोस्। अनि मोर एक्टिभिटी अबाउट यु भनेको छ भने तपाईँले जस्ट यहाँ क्लिक गर्नुभयो भने यहाँ पनि त्यही हो हेर्नुहोस्। अब यहाँ के भनेको छ भने दिज आर नोटिफिकेसन फर पोस्ट अन यर टाइम लाइन लाइक एन्ड अदर रियाक्सन टु यर पोस्ट एन्ड मोर भनेको छ।
यदि तपाईको पोस्टमा कसैले रियाक्ट गर्यो कसैले लाइक गर्यो भने त्यसको पनि तपाईलाई नोटिफिकेशन पठाउँछ के फेसबुकले त्यो भन्दा बरु कि तपाईले अब यसलाई चाहिँ अफै गर्दा नि हुन्छ हैन हैन अब चाहिँ तपाईले अब कसले मलाई के भनेछ कसले रियाक्ट गरेछ मेरो चाहिँ पोस्टहरुमा कमेन्टहरुमा भन्ने तपाईले लाग्छ भने त्यो थाहा पाउनको लागि पुशमा नोटिफिकेशन तपाईले यसलाई अन गरेर पुशलाई पनि अन गर्दिनुस् यो बाकी दुईटा इमेल र मेसेजलाई अफ गर्दिनुस् त्यस्तै गरी अपडेट फ्रम फ्रेन्ड्स भनेछ अब तपाईको साथीहरुले चाहिँ स्टेटस लेखे हैन कुनै पोस्टहरु चाहिँ शेयर गरे भने त्यस्तो अवस्थामा पनि तपाईलाई चाहिँ फेसबुकले फलनाले तेरो फ्रेन्ड लिस्टको साथीले फलनाले भनेको चाहिँ यसरी चाहिँ पोस्ट गरेया छ भन्ने त्योबाट पनि छुटकारा पाउन लागि तपाईले चाहिँ यो दुईटालाई अफ गर्दिनुस् मेसेज इमेललाई पनि र पुशमा मात्र तपाईले अन गर्नुस् ताकि तपाईको साथीले गरेको गतिविधि भनेको तपाईले यहाँमाथि पप अप हुन्छ नोटिफिकेशन है त भने तपाईले अन गर्दिनुस् अनि त्यस्तै गरेर तपाईको चाहिँ अब फ्रेन्ड रिक्वेस्ट कसैले फ्रेन्ड रिक्वेस्ट पठायो भने चाहिँ अब तपाई लाई थाहा होस् भन्न केरी फेसबुकले मलाई जानकारी दियोस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न हैन जस्तो कुनै साथीले तपाईलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठायो भने त्यसको चाहिँ अब नोटिफिकेशन तपाईलाई इमेल मार्फत आउस भन्न चाहनुहुन्छ भने ठीकै छ यसलाई अनै राख्नुस् हैन हैन अब मलाई चाहिँ एसएमएस मा मात्रै आउस अथवा इमेल मा मलाई सेन्ड नगरोस् भन्ने तपाईलाई चाहनुहुन्छ भने तपाईले माथिको अफ गरेर तलब अन गर्न सक्नुहुन्छ अथवा तपाईले पुशमा मात्र राखेर यो दुईटा तपाईले अफ गर्न सक्नुहुन्छ किनभने तपाईले अब पुशमा मात्र राख्नु भने यहाँ माथि चाहिँ नोटिफिकेशन पप अप हुन्छ तपाईले यहाँ चाहिँ क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ है त र तपाईले यो दुईटा अन गर्दिएपछि तपाईको साथीले फ्रेन्ड रिक्वेस्ट पठायो कुनै अनजान व्यक्तिले भने त्यसको नोटिफिकेशन तपाईकोमा इमेलमा पनि आउँदैन र तपाईलाई मेसेज पनि आउँदैन अनि साथीहरु अब जस्तो यहाँ पीपल यु मे नो भनेछ हैन अब यहाँ पनि तपाईले क्लिक गर्नुभयो भने यहाँ पनि सेम नै हो all notification is on facebook bhaneko cha aba testai yaha tapai le hernu bhane this notification are about the people you may know suggestion haina kunai sathi le cha aba tapai lai suggest gare bhane haina tesko pani tapai lai chai notification aus bhanne chahnu huncha bhane tapai le yo dui ta on garda ni huncha email ma pani aus bhanne chahnu huncha bhane tapai le yo email ma pani on garne haina message matra aus malai email na aus bhanne chahnu huncha bhane tapai le email ma off gardinus yo on gardinus hai म प्रिफर के गर्छु भने तपाईले दुईटै अफ गरेर यो पुशमा मात्र तपाईले राख्नुस् त्यसो गर्दा कि तपाईलाई डिस्टर्ब हुँदैन किनभने कतिपय कुराहरुमा हामी चाहिँ अब फोन उठाउन नसक्ने अवस्थामा पनि हुन्छ कहिले चाहिँ फोन हेर्न नसक्ने अवस्थामा पनि भइन्छ कहिले चाहिँ अब के कहिले कता हुँदाखेरि चाहिँ अब अलिकति असहज परिस्थिति हुन्छ त्यसले गर्दाखेरि चाहिँ अफ राख्नुस् अनि त्यस्तै गरेर यहाँ त लाउनु भने यो बर्थडे छ हैन जस्तो मैले अघि पनि भने तपाईलाई त्यो बर्थडे को नोटिफिकेशन चाहिँ अब जस्तो साथीहरुको बर्थडे हुन्छ हैन तपाईको चाहिँ 4-5 दिन अगाडि देखिको चाहिँ तपाईलाई नोटिफिकेशन आइरहन्छ के तपाईको इमेल मा आइरहन्छ तपाईलाई फेसबुक मा आइरहन्छ त्यसले गर्दा के तपाईलाई चाहिँ झ्याउ हुन्छ के एकदम कस्तो भने डिस्टर्ब भएको जस्तो हुन्छ हैन तपाईको इमेल मा चाहिँ त्यो जान अनजान चाहिँ मेसेजहरु आइरहेको हुन्छ फेसबुक ले नोटिफिकेशन पठाइरा हुन्छ र इमेल भरि भरा हुन्छ डिलिट गर्नको हत्तु आइरहनु हुन्छ बर्थडे भन्दा के भन्दाखेरि अब कुनै साथीहरुको बर्थडे छ भने मलाई यो नोटिफिकेशन चाहिँ पप अप मात्र होस् भन्न चाहनुहुन्छ नि तपाईले जस यहाँ देख्नको लागि चाहिँ तपाईले यो पुश नोटिफिकेशन अन गर्नुस् हैन यो माथि पनि अन राख्नुस् र यो इमेल र मेसेज भनेको तपाईले अफ गर्दिनुस् त्यसो गर्नुभयो भने तपाईको इमेलमा मेसेज आउँदैन अब यो रिमाइन्डर एसएमएस को लागि हो रिसिभ नोटिफिकेशन फर यसलाई अफ राख्दिनुस् किनभने तपाईको जतिखेर नि मेसेज कुनै साथीहरुले गर्दाखेरि नि ट्याङ ट्याङ घण्टी बज्ने तपाईलाई भक्कै होला यो कुराहरु हैन कति साथीहरुले त अब यो वास्ता गर्न भक्कै छ कि छैन हैन यस्तो कुराहरुले गर्दाखेरि चाहिँ हामीलाई अब अलिक परिस्थिति अलिकति असहज बनाउँछ हैन त्यसले गर्दाखेरि यसलाई नि मेसेज अफ गर्दिनुस् किनभने तपाईले यहाँ देख्न देखे त भइगयो नि हामीले कतिखेर हेरिन्छ खोलेर हैन त्यतिखेर यहाँ पप अप भयो यो चाहिँ नोटिफिकेशन पुश भइराख्यो नि हामीले यहाँ आएर चाहिँ अन गरेर मेसेज हेर्न सकिन्छ नि त त्यसले भएको गर्दा डिस्टर्ब हुन्छ त्यो भने तपाईले इमेल आउने अफ गर्दिनुस् र मेसेज आउने अफ गर्दिनुस् है त यो नोटिफिकेशन को त मेसेज रिसिभर भयो अनि तपाईको चाहिँ यहाँ रिसिभ नोटिफिकेशन फर भनेर यहाँ तपाईले अपकमिंग बर्थडे को पनि तपाईले अफ गर्दिनुस् हैन अनि बिलेटेड बर्थडे को पनि तपाईले अफ गर्दिनुस् यो दुईटा अफ गर्दिनुस् किनभने हामीलाई चाहिने कुरा हैन यो इमेल मात्र भरि भरा हुन्छ र मेसेज आइरहे डिस्टर्ब हुन्छ त्यसले गर्दा तपाईले यो पुश नोटिफिकेशन माथि तपाईले अन गर्दिनु भएको छ तपाईले चाहिँ अब जस यहाँ मेरो चाहिँ पप अप हुन्छ नोटिफिकेशन अब ग्रुप अब जस्तो तपाईले कुनै ग्रुपहरु चलाउनु हुन्छ हैन ग्रुपहरु तपाईले चाहिँ क्रिएट गरेर राख्नु भएको छ भने त्यस्तो ग्रुपहरुमा पनि अब कतिपय मेम्बरहरुले भनेको चाहिँ पोस्टहरु गर्दाखेरि भनेको हामीलाई चाहिँ यो नोटिफिकेशन आएर घण्टी बजेर हैरान लाउँछ तपाईलाई चाहिँ इमेल मार्फत भनेको फेसबुकले चाहिँ घरी घरी भनेको चाहिँ त्यसको गतिविधि रूप इमेल गर्दिएर चाहिँ दिगदार लगाएको हुन्छ इमेल चाहिँ डिलिट गर्नको हैरान भइन्छ हैन अब त्यो कुराहरुबाट छुटकारा पाउनको लागि के भन्दाखेरि चाहिँ तपाईले म्यानेज गरेको ग्रुपहरुबाट चाहिँ नोटिफिकेशन आएर डिस्टर्ब गर्नु भन्दा नगरोस् मलाई चाहिँ अब पप अप हुँदा पनि म हेर्छु भन्ने तपाईले चाहनुहुन्छ भने यसमा पनि जस्ट इमेलमा तपाईले अफ गर्नुस् र यो मेसेज एसएमएस मा पनि यो
अफ गर्नुस् मैले चाहिँ यहाँ अन गरेको छु यसलाई म अफ गर्दिन्छु त्यस्तै गरेर तपाईले तल आइसकेपछि यहाँ नि र चाहिँ अब यो सबै ग्रुपहरु तपाईले देख्न पाउनुहुन्छ आफूले कुन कुन ग्रुपहरु म्यानेज गर्नुहुन्छ हैन यो सबै ग्रुपहरु तपाईले यहाँ नि चाहिँ शो गर्छ है त अब यसमा पनि मनोले तपाईले काम गर्न चाहिँ अफ गर्न सक्नुहुन्छ अनि यहाँ तलाई अब भिडियोमा अब कुनै साथीहरुले चाहिँ तपाईको फेसबुक पेजहरु लाइक गर्नु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईहरुलाई चाहिँ यो भिडियोहरु अपलोड गरेको बेलामा चाहिँ फेसबुकले नोटिफिकेसन पठाइराख्छ कि फलनाको फलना फेसबुक पेजमा चाहिँ यस्तो भिडियो हाल्यो उस्तो भिडियो हाल्यो भनेर इमेलमा पनि आउँछ र मेसेज पनि आउँछ अब त्यो दुईटा कुरा अर्डर चाहिँ अब नाउस भन्ने चाहनुहुन्छ भने तपाईले यसलाई माथि यो अलो नोटिफिकेसन अन फेसबुकमा मात्र तपाईले अन राखेर यो पुशमा अन राख्नुस् दुईटा तल इमेल र मेसेज अफ गर्दिनुस् अनि त्यस्तै गरेर तपाईले चाहिँ अब रिसिभ नोटिफिकेसन फर इभेन्टहरुको नोटिफिकेसन तपाईलाई चाहनुहुन्छ अब कुनै साथीले चाहिँ इभेन्टहरु क्रिएट गरेको छ भने त्यस्तो अवस्थामा तपाईलाई अब ट्याग गरेको हुन सक्छ हैन त्यो इभेन्टहरु तपाईलाई शो गरेया हुन्छ अनि त्यस्तो इभेन्टहरुको चाहिँ नोटिफिकेसन मलाई आउस् भन्नु चाहनुहुन्छ नि यसलाई अन राख्नुस् यसलाई पनि अन राख्नुस् र यो चेन्ज एन्ड अपडेट पनि तपाईले अन राख्नुस् हैन अब यो मलाई चाहिँ रिसिभ नोटिफिकेसन मलाई चाहिएन मलाई पपअप मात्र चाहियो भन्नुहुन्छ हैन माथि अब पुशमा त्यतिकै अन नै छ हैन यो तीनटालाई अफ गर्दा नि हुन्छ अनि जस्तो अब यहाँ तल आइयो पेजमा पेज यु म्यानेज भनेको छ तपाईले जस्ट यहाँ क्लिक गर्नु भने तपाईले म्यानेज गर्ने पेजहरु भनेको चाहिँ यहाँ जम्मै देखाउँछ है त तपाईले म्यानेज गरेको पेजहरुमा चाहिँ तपाईको जस्ट अब कसैले फलो गर्यो हैन कसैले चाहिँ तपाईको पोस्टहरु शेयर गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई आफ्नो फेसबुक पेजको चाहिँ गतिविधिहरु आउस भन्ने चाहनुहुन्छ कि नआउस भन्ने चाहनुहुन्छ हैन यदि नआउस भन्ने चाहनुहुन्छ भने तपाईले जस्ट यहाँ क्लिक गर्ने इमेलमा पनि अफ गर्दिने एसएमएस पनि तपाईले अफ गर्दिने पुशमा मात्रै छोड्दिने हैन अब जस्तो फेसबुक पेजहरुमा तपाईहरुले अब पोस्टहरु कुनै भिडियोहरु हाल्नुहुन्छ कुनै शेयरहरु गर्नुहुन्छ फेसबुक पेज भएको साथीहरुको लागि चाहिँ इम्पोर्टेन्ट कुरा हो हैन जतिखेर पनि चाहिँ फेसबुक पेज र ग्रुप धेरै चलाउने साथीहरुको चाहिँ मोबाइलमा एकदमै मोबाइलले ह्याङ हुने गरी नै तपाईको चाहिँ नोटिफिकेसन आइदिन्छ के अनि त्यस्तो भइसैछि अब डिस्टर्ब हुन्छ मोबाइलमा अनि टाइपिङ गर्न खोज्दाखेरि पनि चाहिँ मोबाइल अब कतातिर चाहिँ भाग दिने अनि कताकता चाहिँ तपाईको कामै नगर्ने ह्याङ भइदिने अफ भइदिने त्यस्तो हुन्छ त्यस्तो समस्याहरुबाट छुटकारा पाउनलाई चाहिँ तपाईले मेसेज इमेल लगायत यो पुश पनि तपाईले अन गर्दै हुन्छ अफ गर्दै हुन्छ हैन तर मैले चाहिँ अन राखेको छु किनभने अब मसँग पेजहरु छ चार पाँचवटा पेजहरु चलाको हुनाले गर्दै अब त्यहाँ कहिले काही भनेको चाहिँ अब नोटिफिकेसनहरु आउँछ अनि त्यहाँ गतिविधिको नोटिफिकेसनहरु आउँदाखेरि कहिले काही अब ह्याकरले दाउ पारिरहेको हुन्छ फेसबुक पेज हैन अब ह्याकरले चाहिँ दाउ पारेको बेलामा चाहिँ अब नोटिफिकेसन नै दिएन भने त मलाई थाहा नै हुँदैन त्यसले गर्दाखेरि मैले चाहिँ यो एसएमएस र पुश नोटिफिकेसन अन राखेको छु अब पेज नचलाउनेहरुको लागि त अब यो त्यतिकै छोड्दा नि हुन्छ अनि मार्केट प्लेस अब साथीहरु कति जना साथीहरुले चाहिँ मार्केट प्लेसको बारेमा थाहा छ हैन मार्केट प्लेस भनेको चाहिँ आफ्नो सेकेन्ड ह्यान्ड सामानहरु बेच्ने हैन अब लगायत अब सामानहरु छ भने तपाईले फेसबुकबाट नि बेचेर पनि यसबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ हैन सेकेन्ड ह्यान्ड सामान भयो चाहिँ अब तपाईको चाहिँ फर्स्ट ह्यान्ड सामान नयाँ सामानहरु पनि तपाईले बेच्न सक्नुहुन्छ यहाँबाट यो मार्केट प्लेसबाट हैन यसबाट तपाईले काम गर्नुहुन्छ भने ठिकै छ हैन मोबाइलमा मार्केट प्लेस देखाउस भन्ने चाहनुहुन्छ भने तपाईले यसलाई अन राख्ने हैन मोबाइलमा मार्केट प्लेस नदेखाउस यो दुनिया थरीको चाहिँ विज्ञापनहरु आउँछ भने तपाईलाई लाग्छ भने यसलाई अफ गर्दा नि हुन्छ र मैले चाहिँ पुश नोटिफिकेसन र यो दुईटालाई अन राखेको छु